यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भर्खरै मात्र समाचार आयो, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आफ्नो समानुपातिक उम्मेदवारहरू जसरी अब बन्द सूचीमा हुनुहुन्थ्यो तीमध्ये 4वटा सिट जितेकोमा अहिले 4 जना सांसदहरूको अन्तिम अब भनौँ न त्यो पेश गर्यो निर्वाचन आयोगमा भन्ने कुरा आयो। अझ समानुपातिक 4 जना सांसदहरू को छन् त भन्ने विषयमा जुन ढङ्गले विषयहरू आएका छन्, यसलाई कसरी हेर्नु भएको छ पुण्य सर? हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको अन्तर्विरोध, कथित नक्कली अन्तर्विरोध मच्चाएर त्यो भित्र हुडलो मच्चाएर खेल्न चाहनेहरूलाई आज दरो झापड दिँदै अन्ततः श्रम संस्कृति पार्टीले आफ्नो समानुपातिक सूचीमा रहेका मध्ये 4 जनालाई सांसद बनाउने पक्का गर्यो। अब सांसदको सूची टुङ्ग्यायो हैन? सांसदहरूको नाम संख्या सूची टुङ्ग्यायो। संख्या त अलरेडी 4 जना भन्ने छँदै थियो, नाम टुङ्ग्यायो। अब तपाईँ हामी सबैलाई थाहा छ, फेरि पनि दोहोऱ्याउँदा फरक परेन। 1 करोड 13 लाख कुल मतदान भयो, त्यसमा 1 करोड 8 लाख सदर भयो र श्रम संस्कृति पार्टीको पोल्टामा 3,85,000 परिसकेपछि राप्रपाले त्योभन्दा अलिक कम मत ल्याए पनि 4 सिट पायो र श्रम संस्कृतिले पनि 4 सिट पायो। सम्भवतः 4.5 आदि इत्यादि भइदिए भए 5 सिट पाउँथ्यो होला। त त्यस आधारमा उसले 4 जना सांसद पाउनु पर्थ्यो र त्यो नाम टुङ्ग्याउने उसको दायित्व थियो। यो बीचमा धेरैले हर्क साम्पाङजीको दिमाग चाटे, हैन मलाई सांसद बनाएन भने राम्रो हुने छैन पनि भने कतिपयले। अब नाइ मलाई त्यही केटी वा केटा चाहिन्छ शैलीमा लडीबुडी खेले, अब रोइलो गरे, सबै गरे। त्यसकारण हर्क साम्पाङजीले बरु मेरो घरमा गएर भात खाएर सुत्नु, गिदी नखानु, टाउको नखानु भनेर टाउको नखाऊ भन्नुभयो। त्यति मात्रै होइन, उहाँले त तिमीहरू धेरै गनगन खनखन गर्यो भने पार्टीको साधारण सदस्य नरहने गरी निकालिदिन्छु भनेर धम्की पनि दिनु पर्यो। अलिकति मत्थर भयो र अन्ततः आज 4 जना छानेको छ। त्यसमा खस आर्यतर्फ अनि 1 जना महिला छानेको छ। अहिले म नामहरू पढिबाजी सुनाउँछु। पूर्ण लिम्बुजी जो एउटा प्रतिष्ठित क्याप्टेन हुनुहुन्छ, पूर्व क्याप्टेन, पूर्व गोर्खा लाउरे, पूर्व ब्रिटिस लाउरेको क्याप्टेन हुनुहुन्छ। उहाँ छानिनु भएन? उहाँ आदिवासी जनजाति, पुरुष आदिवासी जनजातिबाट मन्दिरा बहिनी यता महिलाबाट हुन्छ, उहाँ छानिनु हो आदिवासी महिलाबाट। र जमुना सङ्ग्रौला, अम्बिका सङ्ग्रौला खसारेबाट छानिनु हो र दलितबाट 1 जना छानिनु भएको छ। भन्नाले अब के भएछ त, ल उहाँ जो छानिनु हो उहाँहरूलाई हार्दिक बधाई, शुभकामना, मुरी शुभकामना, क्लस्टर मिलाएर उहाँले छान्नु भएको छ। अब म यो समाचार तपाईँलाई सुनाउँछु। श्रम संस्कृति पार्टीले छान्यो समानुपातिक सांसद। विराटनगर श्रम संस्कृति पार्टीले समानुपातिक सांसदको नाम टुङ्ग्याएको छ। फागुन 21 सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिक तर्फ 4 जना सांसद पाउने गरी मत पाएको छ। सो पार्टीले समानुपातिक तर्फ 3,85,902 मत पाएको छ। सो मतको आधारमा सो पार्टीले 4 जना समानुपातिक तर्फका सांसद पठाउन पाउने भएको छ। 4 जना सांसद पाउने भएपछि हर्क साम्पाङ नेतृत्वको पार्टी आन्तरिक विवादमा फसेको थियो। विवाद चाहिँ होइन, अब मिडियाको लागि मसला बनाइदिए। विवादको बीचमा समानुपातिक सांसदहरूको टुङ्गो लागेको श्रम संस्कृति पार्टीको केन्द्रीय कोषाध्यक्ष समिता राईले जानकारी दिइन्। उनको अनुसार सो पार्टीले आदिवासी महिलाबाट हेटौँडाको मन्दिरा मोक्तान, खस आर्य महिलाबाट अम्बिका सङ्ग्रौला, दलित कोटाबाट सुर्खेतकी राधिका रम्तेल र आदिवासी जनजातिबाट पूर्व गोर्खा लाउरे पूर्ण लिम्बुलाई समानुपातिक सांसदको लागि सिफारिस गर्ने गरी टुङ्गो लगाएको छ। यसअघि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि समानुपातिक तर्फबाट कसलाई प्रतिनिधि सभामा पठाउने भन्ने विषयमा पार्टीभित्र तीव्र मतभेद देखिएको थियो। सोही विवादका कारण खस आर्य अन्तर्गत पहिलो नम्बरमा रहेका जीवन विष्टले समानुपातिक सूचीबाट नाम फिर्ता लिएको बताएका थिए। यस विषयमा म अहिले एकछिनपछि बताउँला जीवन भाइको विषयमा। उनले भने यो समय लोभी, पापी र अवसरवादी सोचबाट ग्रसित भई एक थान पदका लागि झगडा गर्दै हिँड्ने समय होइन। श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र माटोमा विश्वास गर्दै मत हालेका हाम्रा सबै महान मतदाता र
एक्ला पे छाटमा अर्जुन दृष्टि लगाएर निरन्तर खटिँदै आउनुभएका श्रमदाताहरूको एकलव्य छाटमा भने होला सम्मान गर्दै अरू पार्टीमा जस्तो सबै अवसरवादी मात्र होइन श्रम संस्कृति पार्टीमा त्याग गर्न सक्ने संस्कारी व्यक्ति छन् भन्ने नजिर स्थापित होस् भन्ने खातिर मैले मेरो नाम समानुपातिक बन्द सूचीबाट फिर्ता लिएको घोषणा गर्दछु। समानुपातिक तर्फबाट सांसद छान्न समस्या भएपछि नवनिर्वाचित प्रतिनिधि सभा सदस्य तथा पार्टीका अध्यक्ष साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, भात खाऊ मेरो टाउको नखाऊ। उनले समानुपातिक विषयमा प्रयोग गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने समेत बताएका थिए। पार्टीले समानुपातिक तर्फ 4 सिट पाउँदा समानुपातिकमा अन्तिमतर्फ सिफारिस भएकाहरूले समेत आफूलाई सांसदको रूपमा सिफारिस गर्न माग गर्दै सामाजिक सञ्जालमा लेखेका थिए। प्रतिनिधि सभा निर्वाचनमा श्रम संस्कृति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। सो पार्टीले खोटाङ भोजपुर र सुनसरीमा स्मरणमा होस्, खोटाङ भोजपुर र सुनसरीमा एक गरी प्रत्यक्षतर्फ 3 सिट हासिल गरेको। समानुपातिकमा पनि पार्टीले थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको हैसियत बनाएको छ। यसरी हेर्दा अब हिजो राति जीवन विष्ट भाइले उहाँ खसारे पुरुषतर्फ 1 नम्बरमा हुनुहुन्थ्यो, उहाँले आफ्नो नाम फिर्ता लिएको सगर्व घोषणा गर्नुभएको थियो। त्यस्तै समिता राईजीले पनि फिर्ता लिनुभएको घोषणा गर्नुभएको थियो। अब एकजना राई मीना सिंहमले पनि मीना सिंहले चाहिँ एकजना मैले नाम बिर्सेँ के राई बहिनीले त रोइयोनी गर्नुभएको थियो, समला राई भन्नु हो, समला राई। अब आशा लामाले पनि एकदमै ठुलो आशा गरेको देखिएको थियो, उहाँ पनि हुनुभयो। ककलले रोइकराई गर्नुभयो, के गर्नुभयो, यो टाउको खाली गरी गिदी ह्याप्स भन्छ नि पहिला त्यसरी ककलले दिमाग चाटे भन्ने कुरो चाहिँ बिस्तारै आउला, आइ पनि राखेको छ। एउटा कुरा पक्का के भने पदको लागि रोइयो गर्ने सिस्टम राम्रो होइन। अब आशा लामाजीको विषयमा तपाईँहरूलाई म जानकारी गराउँछु, उहाँको ब्याकग्राउन्ड नेपाली काङ्ग्रेस रहेछ, हुन त राजनीतिमा त्यस्तो छपक्कै लागेको होइन। उहाँलाई गल्फको कुनै कन्ट्रीको अम्बासडर बन्नु नखोज्दाखेरि उहाँको अलिकति यो नागरिकता के विवादहरू आएको हुनाले गुगल सर्च गर्दा सूचना पाइन्छ त्यो उहाँलाई त्यतिखेर काङ्ग्रेसले बनाउन नसकेको रहेछ। सरी टु से, यदि म गलत छु भने मलाई करेक्सन गरिदिनु होला। त्यस्तै अब उहाँको नाम समानुपातिक सूचीमा अलि तलै थियो क्यारे, उहाँ आउन सक्नु भएन। अनि अब हुन त एमएनएमा लागेको के गाईका कुराहरू, अरू कुराहरू, संस्कृति धर्म परम्परा विरुद्ध धावा बोलेको भनेर मन्दिरा बहिनीलाई पनि कन्ट्रोभर्सीमा ल्याएका थिए, मङ्गल अर्गनाइजेसनको मान्छे भनेर, तर उहाँ पनि पर्नुभयो। भन्ने बित्तिकै मलाई अब खस आर्यमा जीवन भाइको सम्भावना चर्को छ भन्थे, तर अम्बिका देवी सङ्ग्रौलालाई पारिएको छ र उहाँहरू सबैलाई बधाई छ। र जीवन भाइको स्ट्याटस मार्मिक थियो। अब उहाँले लेखेका कुराहरू त यहाँ पनि मैले पढेर सुनाइ तपाईँलाई। ठिक छ, अब जीवन भाइ तपाईँलाई अब के भन्ने, धन्यवाद। तपाईँ आएको देख्न चाहन्थ्यो हामी, हाम्रो चाहना तपाईँकै कारण तपाईँले अब म विथड्र गर्छु भनेपछि पुरा भएन। अब केही छैन, म पनि बाहिरै छु। म हुन त श्रम संस्कृति पार्टीमा छैन, तर म जहाँ छु त्यहाँबाट पनि म सांसद छैन नि त, म पनि मन्त्री छैन, सांसद छैन। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा हिलोबत चटाइमा गुन्द्रीमा बसेर जसरी हर्क साम्पाङले योगदान गरिरहनु भएको छ, मोर्चा बदलिएको छ। अब संसदीय मोर्चामा उहाँको इन्ट्रोड्युसिङ भएको छ। 7 जना व्यक्तिहरूले बुलन्द आवाजका साथ प्रतिपक्षीय भूमिका निर्वाह गर्नु छ। उहाँहरू जो चुनिनु भएको छ, बधाई छ, शुभकामना। जो छानिन सक्नु भएको छैन उहाँहरू छानिनु होला, म आशा गर्छु। र अब पूर्ण लिम्बुजी को हो भनेर मान्छेले अहिले गुगल सर्च गरिरहेछन्। उहाँ ब्रिटिस हाउरे हुनुहुन्छ, क्याप्टेन हुनुहुन्छ पहिलाको। उहाँ मैले भेटेको छु उहाँलाई र उहाँलाई पनि शुभकामना। के छ अब संसदीय पार्टीमै अब दरखरो भएर अब संसदमा उत्रिएला कस्तो देख्नु भएको छ तपाईँले? उत्रिन्छ, उत्रिनुपर्छ। अवश्य पनि हाम्रो चाहना भनेको प्रतिपक्षीय बेन्चमा बसेर सशक्त बुलन्द आवाज उहाँहरूले देश जनता विकास समृद्धिको पक्षमा भन्काउनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँलाई एउटा जानकारी गरौँ, हामी एकछिनपछि रवि लामिछानेजीको विषयमा पनि आउँछौँ। अलिकति समानुपातिकै कुरा टुङ्गिया छैन होइन। जीवन विष्ट त 1 नम्बरमा परेको, तर उनले त्यागे होइन, त्यो महानता हो होइन, उनले त्याग्नु त्यो राम्रो हो, त्यो एकदमै खसारीबाट पहिलो नम्बर थियो उनी होइन। होइन, यस्तो हुन्छ नि फेरि
उनी फेरि पत्रकारिता ब्याकग्राउन्डबाट आएको। पत्रकारिता 33% महिला भन्ने बित्तिकै 3 जना लानै पर्ने बाध्यता हो नि त। हो। अनि ठुलो समुदाय, अब खसारेबाट एकजना जानुपर्ने, पूर्ण लिम्बूजी लिम्बू समुदायको अस्ति पनि हुनुहुन्छ, उहाँलाई पनि लानै पर्ने आवश्यकता, फेरि महिला 3 जना जसरी पनि समावेश गर्नुपर्दा गाह्रो भयो त्यसो। यता महिलाबाट चाहिँ खसारेको कोटा फुलफिल भएछ के। त्यो कारणले त्यसलाई त्याग भन्नुहोस् या आवश्यकता भन्नुहोस्, डक्ट्रिन अफ नेसेसिटी भन्दा पनि हुन्छ। आवश्यकताको सिद्धान्त है। आवश्यकताको सिद्धान्त। यता एमालेबाट पनि अब सांसदहरूको टुङ्गो लागेको छ। मैले पाएको जानकारी अनुसार मित्र परियारजी बडो चकित हुनुभएको छ नेकपाको, किनभने नेकपाको होइन, अब नेकपाको अहिलेसम्म टुङ्गिएको जस्तो समाचार हामीले देखाएको छैन। नटुङ्गिए पनि केही फरक पर्दैन, किनभने उहाँहरूको बाध्यता छ। उहाँ दलित कोटाबाट 2 नम्बरमा हुनुहुन्छ, दलितबाट 1 जना छिर्छ। अब महिला बढी लानु पर्यो भने त्यो 1 नम्बरमा रहेको दलित पुरुषको त चान्स आउँदैन, उहाँको 2 नम्बर कहाँबाट आउनु? उहाँ पर्नुहुन्न। 9 जनाले मात्रै जित्या हो। जम्मा 9 जनाको छ, त्यसमा उहाँ पर्नुहुन्न। अब काङ्ग्रेसले पनि अब ससुरा गगन थापाजीको ससुरा अर्जुन नरसिंहजी खसारे कोटाबाट 1 नम्बरमै हुनुहुन्छ, उसले पनि छान्दैछ। को छान्छ भरेसम्म थाहा हुन्छ। प्राय सबै दलले टुङ्गाइसके जस्तो छ। राप्रपाको अब उही खुसबु ओली आदि इत्यादि को आउँछन्, जम्मा 4 जना। 4 जना हो त्यो पार्टीको। एक्लो मात्रै सांसद होइन, प्रत्यक्षतर्फ प्रत्यक्ष एक्लो भनेपछि त्यो पनि अब तपाईँको विभिन्न पार्टीसँग समीकरण मिलाएर नरेश भण्डारीलाई एक्लाएर गरेको हो। त्यहाँ अन्तर्घात पनि भएको छ। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने यसपटक समानुपातिकबाट को आए, प्रत्यक्षबाट को आए भन्ने कुरोले त्यत्रो मायने, त्यत्रो महत्त्व राख्दैन। सवाल राष्ट्रियताको सवालमा के हुन्छ? तपाईँलाई म इन्ट्रेस्टिङ फ्याक्ट दिन्छु। होइन, समानुपातिकको विषयमा जस्तो संसदभित्र यो जसरी अन्तिम नामावली भनौँ न भन्नाले टुङ्ग्याएको छ संसदीय पार्टीले, कसरीहरूमा चाहिँ यो भित्र फेरि विवाद मान्छेहरूले ल्याउन सक्छन्? अब विवाद आउन सक्छ, असन्तुष्टि होइन आउन सक्छ, तर त्यो विवादको महत्त्व हुँदैन। त्यो विवाद व्यर्थको विवाद हुन्छ। किनभने मैले तपाईँलाई भनिहालेँ, मान्छेको महत्त्वकाङ्क्षाले आकाश छोएको छ, यामानको महत्त्वकाङ्क्षा छ। त्यसलाई धान्नको लागि सिट हुनु पर्यो नि त। सिट छ 4 सिट। अब सिट मनकै आइदिया भए त धेरैको भावना समेटिन्थ्यो। अब हेर्नु सबैको मनोकाङ्क्षा समेट्न त अब 110 मा 110 सिट त आउन सक्दैन नि कसैको पनि। 110 जनाको नाम हुन्छ, मानौ 100 जना चुनिए भने पनि 10 जना त छुट्ने नै भए। त्यसकारण यो हाइपोथेटिकल कुरोमा जानु हुँदैन। पार्टीले त्यहाँ समावेशीमा 33% महिला भन्नाले 3 जना पुर्याउनै पर्छ। 1 जना अब आदिवासी जनजातिबाट ल्यायो। अब यहाँनिर अब राष्ट्रसभाको कुरा गरौँ। राष्ट्रसभाको आजको सचिवालय बैठक बोलाइएको थियो शनिबार, तर रवि लामिछानेको निर्देशनमा पार्टी बैठक भोलिका लागि सारियो। भोलि आइतबार अब भनौँ न चैत्र 1 गतेका लागि सारियो, 10 बजेका लागि। कसरी हेर्नु भएको छ आजको बैठक किन सारियो होला? हुन त रवि लामिछाने पनि बिरामी छन् भन्ने कुरा आइराख्यो। अहिले फेरि संसदीय नेता चाहिँ पार्टीको विधान संशोधन गरेर बालेन शाहलाई बनाउने तयारी भइरहेको भन्ने कुरा नै आइरहेको छ। तर रवि र बालेन बिच आलो पालो प्रधानमन्त्री बन्ने विषयमा पनि चर्चा भइरहेको छ। धेरै कुराहरू छ। बालेनलाई राष्ट्रसभाको पूर्ण पङ्क्तिले, पार्टीको पूर्ण पङ्क्तिले चाहिँ, सम्पूर्ण पङ्क्तिले चाहिँ बालेन शाहलाई भाइ प्रधानहरूमा स्वीकार्ने अवस्था छैन कि भनेर पनि चर्चा हुन थालेको छ। यो पार्टीको बैठक किन सर्यो, कसरी हेर्नुपर्ने सर? इन्ट्रेस्टिङ हो। अब भोलि नै रविजीको फेरि पेशी पनि छ क्यारे मुद्दाको। हुन्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण आदि इत्यादिको। हुन्छ। अब जतिखेर 2022 जुन 20 मा रवि शेरबहादुर देउवाको नेतृत्वमा रहेको पार्टी सरकारमा थियो र केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवा दुवैले सहमति गरेर एसपिपी पास गर्नु भएन। एसपिपी पास नगरेको भोलिपल्ट राष्ट्रसभा जन्मिएको छ। तथ्य हेर्नुहोस् है, भोलिपल्ट जन्मिएको राष्ट्रसभाभित्र। अब मलाई यो लाग्दैन कि जति हल्ला चलाए पनि रविजीको इच्छा त होला प्रधानमन्त्री बनौँ, अहिले तत्काल बनौँ भन्ने, तर उहाँको मुद्दाको कारण त्यो सम्भव नभएको हो र बालेनलाई डिक्लियर गरेको अवस्था छ। बालेनजीलाई उहाँ नै प्रधानमन्त्रीको चेयरमा जानुहुन्छ। यसमा त्यो पार्टीले लगभग फाइनल गरेको छ र जेन्टलम्यान एग्रिमेन्टको आधारमा पनि उनीहरूको त लिखितम पनि छ।
हुन त त्यो लिखितम भनेको अदालतमा मुद्दा लाग्ने लिखितम होइन, त्यसलाई जेन्टलमेन एग्रिमेन्ट भन्छ, त्यो भ्यालिड पेपर मानिँदैन। तर पनि राजनीतिमा गरिएका कमिटमेन्टहरूप्रति चाहिँ प्रतिबद्ध हुनुपर्छ। त्यसकारण बालेनकै नेतृत्वमा सरकार, बालेनजीकै नेतृत्वमा बन्छ, यसमा कुनै डाउट छैन। बाँकी मन्त्रीमण्डलको पोर्टफोलियोको विषयमा र सङ्ख्या कति कति पार्ने भन्ने विषयमा एक खालको भागभण्डा त होला। अब राजु पाण्डे बन्ने कि गृहमन्त्री डिपी अरियाल? राजु पाण्डेजी बालेनजीको दाहिने हात लेफ्टिनेन्ट, अब डिपी अरियाल रविजीको ट्रस्टी भनेपछि यी दुईमा को भन्ने कुरो पनि र साकसी होला, कसैले भन्छन् बालेन शाहले राजुलाई नै छनौट गर्छन्। यी दुई अहिले त डिपी अरियाल कन्फर्म भयो भन्ने कुराहरू आइरहेको यी दुई नभए अर्को पात्रमा पनि जाने भन्ने चर्चासम्म चलेको रहेछ होइन। अब विज्ञ विशेषज्ञ भनेका छन् क्यारे 3-4 जना, क्याबिनेट पनि घटाउने भनेका छन्। अब यो मन्त्रीमण्डलमा पनि जस्तो अर्थमन्त्रीमा को ल्याउने, गृहमन्त्रीमा को ल्याउने भन्ने विषय उनीहरूको छलफलको विषय होला होइन, त्यहाँ टुङ्गिएला केही न केही होला। अब मलाई लाग्छ मुख्य हलोवाड किने भने चाहिँ आलो पालोमा जान्छन् कि भन्ने छ मेरो बुझाइमा है। रवि लामिछाने अहिले तत्काल सहमति नगरे पनि एउटा यस्तो अवस्था जहाँ चाहिँ बालेन शाह 3 वर्ष, रवि लामिछाने 2 वर्ष गरी आलो पालो पनि गर्न सक्छन् यिनीहरूले। सहमति हुन सक्छ त? त्यही कुरोको लागि र मन्त्रीमण्डल बस दुवैको कोटा सम्मानजनक ढङ्गले मिलान गर्नको निम्ति र क्लस्टरहरू मिलाएर बनाउनको निम्ति उनीहरूले आज संसदीय दलको बैठक बसाएनन्। अब संसदीय दलको बैठक त बस्नै छ, किनभने सचिवालयको बैठक बस्नै छ। सचिवालयबाट संसदीय दलको नेता को बनाउने भन्ने कुरा उनीहरूले तय गर्नुपर्छ होइन। बालेन शाहलाई बनाउनको निम्ति उनीहरूले सभापति मात्रै संसदीय दलको नेता बन्न सक्ने प्रावधानलाई फेर्नुपर्छ विधानमा। त्यसकारण उनीहरूले त्यो राख्छन् र बनाउँछन्। बालेन शाह प्रधानमन्त्री हुन्छन्, त्यही होला। यो सरकार कतिको टिक्छ? त्यो भएन भने तपाईँ यो सम्झिनुहोस् कि राजसभा विभाजित हुन्छ, अनि विभाजित हुने खतरा बल्छन् त रवि लामिछानेले होइन। यो जस्तो कार्की आयोगको प्रतिवेदन, जस्तो पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको यो जनजी आन्दोलनको जनधनको क्षतिबारे छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक जाँच आयोग बन्यो। त्यसले प्रतिवेदन बुझाएपछि सार्वजनिक भइसके पछाडि राष्ट्रभरकै 30-40 जना उम्मेदवारहरू चाहिँ कारबाहीको दायरामा आउँछन्, सांसदहरू कारबाहीको दायरामा आउँछन् भन्नुभएको थियो। त्यो अवस्था छ? तपाईँले त्यो भन्नुभयो नि। अब यो आयोगको प्रतिवेदन महाभारतभन्दा मोटो छ, 10,000 पेजको छ। पिडिएफ गरेर पिडिएफ फाइल राखिदिए त हामीलाई पढ्न सजिलो हुन्थ्यो। अब यो सार्वजनिक नगर्ने हो कि भन्ने कुरो पनि कता कता सुनिन्छ, किनभने विज्ञानराज शर्माज्यू पूर्व एआइजी मेरो चिरपरिचित पनि हुनुहुन्छ। उहाँसँग मैले टेलिफोन चाहिँ गरेको छैन अहिले, तर उहाँले दिएको मिडियाको इन्टरभ्यू अनुसार हामीले 23 को पनि गरेका छौँ, 24 को पनि अनुसन्धान गरेका छौँ, कारबाही सिफारिस गरेका छौँ भन्नुहुन्छ। यदि 24 को कारबाही 23 को गरेको भए राज्य पक्षका मान्छेहरूलाई त्यहाँ अब 23 को बारेमा लगभग सबै कुरा आइसक्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यसै गरी गृहमन्त्री रमेश लेखक, आइजी चन्द्र कुबेर खापुङ, त्यस्तै गृह सचिव गोकर्णमणि दुवाडी, जिल्ला सुरक्षा समितिको अध्यक्ष सिडिओ छवि रिजाल लगायतका व्यक्तिहरूलाई कारबाहीको सिफारिस गरिएको भन्ने कुरा आयो होइन। अब भोलि त्यसलाई अदालतले वन गर्छ कि गर्दैन, वन गर्ने सम्भावना म देख्दिनँ। चेन अफ कमान्डमा चल्छ प्रहरी होइन। यो पूर्वाग्रही भनेर अदालतले मुद्दा पनि क्यान्सल गर्न सक्छ, अथवा पूर्व पक्षको लागि केही समय पठाउन सक्छ, आत्मकथा लेख्न सक्छन् नेताहरू त्यहाँभित्र गएर अथवा प्रशासक शासकहरू। त यो कुरो भोलि मुद्दाको लागि भ्यालिड एउटा आधार बन्छ बन्दैन छुट्टै कुरो। फेरि उसले त सिफारिस गर्ने हो। 2046 सालमा जनार्दन लाल मल्लिकको नेतृत्वमा बनेको मल्लिक आयोगको प्रतिवेदनले किटान गरेको दोषीहरू सूर्यबहादुर लोकेन्द्रबहादुर पछि प्रधानमन्त्री बने। रायमाझी आयोग कृष्णजङ रायमाझीको नेतृत्वमा बनेको 63 सालको जनआन्दोलन छानबिन गर्न तोकेको बनेको समितिले कमल थापालाई बकैदा कारबाहीको लागि सिफारिस गरेका थियो, पछि गृहमन्त्री हुनुभयो। अहिले पनि त्यस्तै टाइटाइ फिस हात्ती आयो फुस्सा जेनजीको त्यो उग्र भावनालाई शान्त बनाउन मात्रै यो गरिएको हो भनेर कतिले भन्छन्। तर यहाँ चाहिँ हामी कारबाही गर्न तत्पर छौँ, तत्काल कार्यान्वयनमा जान्छ। क्याबिनेटको पहिलो मिटिङबाटै भने क्याबिनेटको मिटिङ त बस्या छैन क्यारे। अब एउटा कुरो चाहिँ तपाईँलाई म के भन्छु भने अब 24 गतेको सन्दर्भमा 23 गते जस्तो हो, 24 गते रासपाबाट अहिले सांसद बनेको
कैयौँ मान्छेहरू 24 गतेको घटनामा संलग्न भएको भिडियो फुटेज आएको छ। हो। उनीहरूको स्ट्याटस, उनीहरूको अभिव्यक्ति, उनीहरूको उदण्डताले सिमाना आएको छ। देखिएको कुरो नि, नाम हामीले पटक पटक भनेका छौँ होइन, उहाँहरूको नामै छ त। तपाईँको कसरी लिडरसिप गरे, कसरी गए, सिंहदरबार BICC अनि संसद भवन जलिरहँदा उनीहरूले भिडियो कसरी बनाए, के गरे भन्ने सब कुरो छ। त्यो आधारमा उनीहरूको पद जान सक्छ भन्ने हामीले अनुमान गरेको। अब कारबाही मान्छे कतिजना जति पर्न सक्छन् तपाईँको अनुमान? दर्जनौं पर्न सक्छन् भन्ने हो। ए, दर्जनौं सांसदको जागिर चैट हुन सक्छ। कार्की आएको प्रतिवेदन कार्यान्वयन हुँदाखेरि राजसभाका दर्जनौं सांसदहरू जान कारबाहीमा पर्न सक्छन् र उनीहरूको सांसद तपाईँको त्यति मात्रै होइन। जस्तो त्यो बात्रिका यादव उठेको ठाउँमा अर्कोले प्रमाणपत्र पाइसकेछन् क्यारे, कालो सूचीवाला कुरोमा 2/3 पुग्छ होइन। त्यो विषयमा अहिलेसम्म आएको छैन त्यो। अब अर्को तपाईँको फौजदारी केस खपेर 3 वर्ष जेल पर्र मिडिया उद्यमी अरुण सिंघानिया मार्ने भनेर जेल परेका र कर्तव्य ज्यान मुद्दामा सजाय खेपेका मान्छेलाई पनि टिकट दिएर जिताएको रहेछ। नागरिक न्युजले बकैदा छापेको छ। उनको नि फौजदारी केसको फेरि नयाँ सिलसिला आउनेवाला बुझिन्छ। त्यस्तै गरी कुमार पौडेल हत्याकाण्ड याद गर्नु है। कुमार पौडेललाई फेक इन्काउन्टर गरेको भनेर अहिले अदालतले पूर्व गृहमन्त्री रामबहादुर थापा, पूर्व IG सर्वेन्द्र खनाल लगायत 17-18 जना, बागमतीका मेयर भरत थापा लगायतका व्यक्तिमाथि फौजदारी अनुसन्धान गर्नु, फौजदारी कसुरमा भन्ने आदेश दिएको छ। यहाँ त के भूकम्प आउँछ थाहा छैन। ऊ बाबुराम भट्टराई र प्रचण्डको पनि मुद्दा सिद्धिया छैन नि त सर्वोच्च अदालतमा। हजारौंको हत्या भएको विषयमा मानवता विरोधी अपराध भनेर मुद्दा चलिरहेछ। तपाईँ हामीलाई पो समस्या छैन। ऊ दुर्गा प्रसाईलाई हेर्नु त मुद्दाको चाङ छ। तलमाथि गऱ्यो भने झाइकुटी गरेर लगिदिन्छ। तपाईँ हामीलाई त बोल्न पाउँदैनस् बर्चोट भनेर यसो अभद्रसम्म तान्न सक्छन्। हामी जस्तो बुद्धवादी, गान्धीवादी, अहिंसावादीलाई केही पनि हुँदैन। होइन, एमालेको नेतृत्वमा अब दोस्रो वरियतामा रहेका रामबहादुर थापा बादल आउने हो। अब हो, उहाँ नै आउनुहुन्छ। नेतृत्वमा भन्दाखेरि अहिले संसदीय दलको नेता बनेर उहाँ आउनुहुन्छ। किनभने कार्यवाहक अध्यक्ष उहाँ नै हो। अब यस्तो हो, अध्यक्ष त केपी शर्मा ओलीज्यू बाहिर रहँदासम्म अरू होलान् जस्तो मलाई लाग्दैन होइन। उहाँ भर्खर फ्रेस म्यान्डेट लिएर आउनु भएको छ अनि बुवाको क्रिया पनि गरिरहनु भएको छ। उहाँले कम्युनिस्टहरूले क्रिया गर्दैनन्, धर्म मान्दैनन् भन्ने कुरोको खण्डन पनि भएको छ। बाबुराम उहाँ त हिन्दू धर्म अनुसारै होइन, वैदिक सनातनी परम्परा अनुसार कपाल खौरिनु होइन। तपाईँले पनि आफ्नो परम पूज्य पिताजीको क्रिया गर्नु, मैले पनि मेरो दाजु आमा बुवाको गरेँ। गर्नुपर्छ। हाम्रो संस्कार, विधि, परम्परा, धर्म, संस्कृतिलाई मान्नुपर्छ, रीतिथितिलाई मान्नुपर्छ। र अर्को कुरो चाहिँ के भने, राजसभाबाट चुनिएका यी सांसदहरू जो फौजदारी केसमा मुछिएका छन्, जोसुकैबाट होस्, फौजदारी केसमा मुछिने बित्तिकै तिनीहरूको सांसद पद जानुपर्छ, सस्पेन्ड हुनुपर्छ, उनीहरूमाथि अदालतबाट कारबाही हुनुपर्छ। यदि अब यो साँच्चै सिफारिस गरेको छ भने अथवा सिफारिसै गरेका छैन भने पनि यो हिंसा भनेर चाहिँ कस्तो हुँदो रहेछ म तपाईँलाई बताइदिन्छु। होइन, जस्तो सुन्नु न, मेरो संसद भवन जलाउन भनेर विभिन्न फोटो भिडियो आएका उम्मेदवारहरू पनि जितेका छन्। हेर्नु, हिंसा यस्तो भूत हो कि तपाईँलाई मर्ने बेलामा पनि छोड्दैन, मरेपछि पनि नरक खसाल्छ। एउटा सानो उदाहरण दिन्छु। अहिले ब्राजिलमा थुनिएको बोल्सोनारो भन्ने राष्ट्रपति छन्। तिनले जमानामा 30 वर्ष अगाडि गरेको एउटा सामान्य हिंसा रहेछ, त्यो मुद्दा समेत थपिया छ अहिले। राज्यद्रोह मात्रै होइन। के भन्नु फेरि दोहोऱ्याएर भन्नुहोस् त। बोल्सोनारो भन्ने ब्राजिलको पूर्व राष्ट्रपति, अहिले त लुला छन् होइन। तिनको एउटा 30 वर्ष अगाडिको केसबाट अहिले प्रभावित भएर उनलाई राज्यद्रोहको मुद्दा लगाएर थुनेकै छ। अहिले त हस्पिटलाइज भएका छन्। उनलाई त्यो सामान्य कुन जमानाको मुद्दा फौजदारी बनाएर कम्पाइल गरेर त्यो मुद्दा पनि हालेको छ। जस्तो के हुन्छ भने, कसैले कुनै भवन जलाएको छ, याद गर्नुहोस् है, कसैलाई मारेको छ, हतियार लुटेको छ, फौजदारी कसुरजन्य अपराध गरेको छ भने नर्क त ऊ खस्नै छ। यहाँ पनि के हुन्छ भने, चाहे सरकार बदलियोस् नबदलियोस् केही छैन, एक दिन न एक दिन मानवता विरोधी फौजदारी केसमा ऊ पर्छ। चाहे 5 वर्ष होस्, चाहे 10 वर्ष होस्, चाहे 15 वर्ष। ल हेर्नु त, यो त 2076 सालको फाइल अहिले खोल्यो नि त सर्वोच्चबाट। 76 भने लगभग 8 वर्ष भएन, लगभग 6 वर्ष भएन, 6-12 6 वर्षपछि यत्रा सरकार चेन्ज भएपछि पनि त फाइल खुल्दो रहेछ। होइन, त्यो कुमार पौडेलको के हो खास वास्तवमा? त्यो पूर्व गृहमन्त्री, पूर्व आइजिपी यस्तो त्यो फेक इन्काउन्टरै होला।
फेक इन्काउन्टर भनेर अदालतले आदेशै दिएको छ। हो घोप्टो पारेर गोली हानेको अवस्था पूर्वाग्रह लिएको भन्ने छ होइन। कुमार पौडेललाई एकचोटि हामीले भेटे जस्तो पनि लाग्छ मलाई, यकिन सम्झना भएन, सर्राइका हुन् र उनलाई चाहिँ लखटी एक ठाउँमा ल्याएर फेक इन्काउन्टर गरेर मारेको भन्ने कुरा आएको छ। अब के होला कसो होला अदालतको छानबिनले बाँकी कुरा बताउला। तर तपाईँ यदि कोही मान्छे हिंसक छ भने नि, उसले हिंसा गरेको छ भने, जस्तो तपाईँलाई म बताइदिन्छु, दीपक मनाङ्गेको कुरा गरौँ, अरू टाढा नजानु। चक्रे मिलनको हात काट्ने काण्डमा दीपक मनाङ्गेलाई कहिले कारबाही गर्यो भन्नु त? त्यो घटना हो लगभग 2061 सालको, होइन त 61 कि 60 हो, रञ्जना हल अगाडि 60 सालको घटना हो त्यो। दीपक मनाङ्गेले अस्ति सजाय कहिले पाए? 1.5 वर्ष अगाडि। भन्नाले 60, 10, 70, 10, 80, 81, 21 वर्षपछि त्यो केस उल्टिएर उनले सजाय पाएका छन्। त्यसकारण फौजदारी केसमा नो मर्सी एट अल, नो कम्प्रोमाइज होइन भनेपछि अहिले जलाएकाहरूलाई उन्मुक्ति दियो भने नि यो आगको प्रतिवेदन कोर्नु पर्दैन। भोलि बन्ने कुनै न्यायिक सरकारले वा नागरिकले उजुरी गर्यो भने पनि मान्नुहोस्, सधैँ यो सरकार त रहँदैन। एकछिनको लागि अहिले क्याबिनेटमा रहेका मन्त्री अथवा उच्च पदस्थ प्रधानमन्त्री जोसुकै होस्, भोलि यो सरकार गएपछि, सरकार रहन्जेल त उनीहरूको प्रभाव होला, गएपछि एउटाले सरकार नै भए पनि त्यो हुन सक्छ, गएर प्रमाणसहित अहिले त भिडियो छ, फुटेज छ, जम्मै छ, यो मान्छेले यो अपराध गरे हो भनेर मुद्दा हालिदियो भने तपाईँको फैसला भएर त्यो मान्छे जुन पदमा भए पनि जान्छ। अहिले जस्तो भनेपछि धमाधम अब सर्वोच्च अदालतले पनि विगतका मुद्दाहरू जुन अब भन्नाले अब अर्जुन लामा हत्याकाण्डमा तपाईँको अग्नि सापकोटाको मुद्दा टुङ्गिएकै छैन। 5000 को जिम्मेवारी लिन्छु भन्ने प्रचण्डलाई ज्ञानेन्द्र राज आरणहरूले दिएको मुद्दा टुङ्गिएकै छैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी जो भए पनि मानवता विरोधी अपराध गरेको छ भने त्यो हाम्रो पनि हुँदैन, त्यो अपराधी हो। अपराधीलाई कडाभन्दा कडा कारबाही हुन्छ। जस्तो इनिसा बिकको काण्ड नै तपाईँले देखिरहनु भएको छ, त्यहाँ लहर तान्दा पहरा हल्ला जस्तो छ। र खैर तपाईँले केही प्रश्न राख्दै हुनुहुन्थ्यो। हजुर, सर्वोच्च अदालतले जस्तो विगतमा जस्तो मुद्दाको अनुसन्धान अगाडि बढ्न नसकेका मुद्दाहरूलाई धमाधम अगाडि बढाउन अन्तरिम आदेश दिएको अवस्था छ भन्नाले अब के हुन्छ? विगतका पुरा पहिलाका फाइलहरू अब धमाधम खोल्ने जस्तो अवस्था छ। लेनिन विष्टले पूर्व माओवादी लडाको लेनिन विष्टले दायर गरेको मुद्दाहरू पनि अब त्यसमा पनि अब अनुसन्धान अघि बढेको भन्ने कुराहरू आइरहेको मुद्दा रहेछ। यो अयोग्य लडाकु भर्ती गरे, युद्ध अपराध गर्यो बाबुराम प्रचण्डले भन्ने कुरा हेर्नु। अब यो यसको सुनवाई हुँदैछ। त्यति मात्रै होइन, गौर हत्याकाण्ड, त्यो विभत्स हत्याकाण्डको फाइल खुल्यो कि खुलेन? अब उपेन्द्र यादवहरू सबै अनुसन्धानको दायरामा आए, प्रभु शाह पनि बिस्तारै तानिन्छन्। त्यति मात्रै होइन, तपाईँको भन्नाले राजनीतिक रूपमा छनक केही शक्ति बलि हुँदाखेरि अदालतले पनि त्यो ढङ्गले अलिकति काम चाहिँ गर्ने सक्रियता देखाउने। जस्तो धनुषा 1 मा जस्तो कालो सूचीमा परेका किशोरी शाह को कसरी त्यो कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको, अहिले कर्जा सूचना केन्द्रले नि कालो सूचीमा नराख भनेर भनेको पो सूचना आइरहेको। त्यो चाहिँ मान्छे मारेको अथवा मान्छे सिद्ध्याएको केस परेन। अर्को रासपावालाको चाहिँ जुन गम्भीर अपराधमा उसले सजाय भोगेको छ नि, त्यो चाहिँ खतरनाक हो के यो भन्दा पनि होइन। अनि कालो सूचीमा उम्मेदवारी खारेज भइसकेपछि फेरि अहिले उम्मेदवारी चाहिँ अनि खारेज हुँदैन भने जस्तो त्यो फैसला आउनु त्यो त अदालतको विषय, यसमा नबोलौँ। किनभने फेरि कन्टेम्प्ट अफ कोर्ट ठोकिदिन्छ। तपाईँ हामी पनि आफ्नो घरमा आरामले बसिरहेको मान्छेलाई गाह्रो हुन्छ कि अदालतले जे गर्यो त्यो उसले गर्दै जाला होइन। अदालतको आदेश आइसकेपछि हामी यसमा चाहिँ बोल्नु हुँदैन। सम्मानित अदालतको इज्जत गरौँ। अब जस्तो तपाईँको मोहम्मद अफ्ताब आलमले 64 सालमा बम विस्फोट गराएर मान्छेको हत्या भयो। उनी त्यो पछि धेरैचोटि सांसद भए, मन्त्री भए। अन्ततः ल हेर्नु त, अदालतको आदेशमा सबै पक्राउ परेर अफ्ताब आलमको जिन्दगी आखिर कस्तो अन्त्य भयो। त्यति शक्तिशाली मान्छे, उल्ला रौतहटको गब्बर सिंह भन्थे। प्रभु शाहको काशी तिवारीवाला फाइल पनि कुन्दिन खोल्छ है, किनभने उनी शक्तिशाली हुँदा मुद्दा फिर्ता लिएको अवस्था हो। तर कुनै पनि बेला काशी तिवारी हत्याकाण्ड, विश्व हिन्दू युवा सङ्घको अध्यक्ष, यो के पनि हुन्छ हाम्रो आध्यात्ममा भने नि, त्यो आत्मा भड्कियो भने मानव त्यो प्रेत आत्मा हुन्छ नि, उसले मुक्ति पाएको छैन, उसको हत्या भयो। त्यो शैतान प्रेत बनेर त्यसले त्यो मान्छेलाई सजाय नदिलाइकन शान्त हुँदैन, त्यस्तो हुन्छ अरे। हजुर, अब के छ? अब अन्त्यमा हामी जस्तो भुवन श्रेष्ठको म हत्याकाण्डको एउटा कुरा भनिदिन्छु। 2055 सालमा
ओखलढुङ्गामा हत्या गरिएका उज्जन श्रेष्ठ उर्फ भुवनको कति वर्षपछि बालकृष्ण ढुङ्गेल जेल जानु पर्यो कि परेन? सांसदै हुँदा जेल गए त हो। अब अहिलेको अवस्था हेर्दाखेरि जस्तो राष्ट्रपाको तपाईँले कुरा गर्नुभयो, अरू गर्नुभयो होइन, चाहे जोसुकै होस् न, माओवादीमा रहेको होस् या एमालेमा रहेको होस्, काङ्ग्रेसमा रहेको होस्, जसले हिंसा गरेको छ, चाहे त्यो सिभिलियन होस्, जोसुकै होस्, हिंसा गर्ने मान्छे, अपराध गर्ने मान्छे, भ्रष्टाचार गर्ने मान्छे कारबाहीको दायरामा ढिलो चाँडो समेटिन्छ। हजुर। अब अन्तिम एउटा मात्रै, जस्तो राष्ट्रपाको सरकार आएपछि कति बेला चाहिँ ओहो अब एमसिसी पास भयो, एसपिसी पास गर्छन् पनि भन्छन्, यसमा तपाईँको धारणा के छ? होइन, एसपिपी वा त्यही प्रकृतिको कुनै सैन्य रणनीतिक मिसन त अमेरिकाले ल्याउन खोजिरहेछ। त्यसमा राष्ट्रपालले नगरी उसलाई सुखै छैन, किनभने राष्ट्रपाललाई जुन राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सत्ताको शिखरमा पुर्याउँदैछ नि, त्यसले यदि यो गरेन भने पनामामा नोरेगा वा गरिसकेपछि पनि पेरुमा अल्बर्टो फुजिमोरिला जस्तै यसले समाप्त पार्दिन सक्छ। त्यो भएको हुनाले भनिन्छ गगन थापा पनि एसपिपीका सबै बुदामा सहमत नहुँदा उनको पोलिटिकल डिजास्टर भयो, अमरेशलाई जिताइयो। त्यसकारण पहिला यिनीहरूले लोकप्रियताको कार्ड खेल्छन्, पहिला कनिका छरे जस्तो लोकप्रिय हुन्छन्, अलिअलि भारत विरोधी स्टन्ट पनि गर्न सक्छन् यिनीहरूले होइन, किनभने उनीहरू भारत र चाइना विरुद्ध हो र अमेरिकाको निकट भनेर बुझिन्छ। त्यसपछि यिनीहरूले लोकप्रियताको आडमा होइन, यो त सैन्य अब जस्तो सेनाले त अन गरिसकेका छ नि त, सेना राष्ट्रपा फ्रेन्डली भनेर अब कतिले भन्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। अब सेनाको असीम अनुकम्पा छ भनिन्छ। अब सेनाको प्रधान सेनापतिज्यूले नै एसपिपीको विषयमा प्रष्ट बोल्नु आएर चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भनेको केवल तपाईँको अनुदान मात्रै होइन, त्यो सैन्य रणनीति हो। त्यो गर्न नमान्दा मनिलाको मेयरबाट राष्ट्रपति भएका रोड्रिगो डोड्रिगेजलाई अमेरिकनहरूले समाप्त गरिदिएका छन्। फिलिपिन्समा तपाईँलाई थाहा छ, महेन्द्र राजापाक्षेले श्रीलङ्कामा त्यही गर्न नमाने हुनाले यहाँ केपी शर्मा ओलीज्यूको जस्तै हालत बनाइदिए। र यो सेनाले के भनेको छ, प्रधान सेनापतिज्यूको पनि कुरा सुनौँ त एसपिपीको विषयमा। त्यसकारण सेनाले चाहेपछि यो पास गरेरै छाड्छन् यिनीहरूले भन्ने पनि बुझ्छ। स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू यो प्रधान सेनापतिज्यूले, तत्कालीन प्रधान सेनापतिज्यूले पार्लियामेन्टेरियनहरूको बिचमा, सांसदहरूको बिचमा बसेर दिएको बयान हो। भन्ने बित्तिकै एसपिपी पास गर्ने, 15 दलाई लामा नेपालबाट घोषणा गर्ने, दलाई लामाको हेडक्वार्टर नेपालमा सार्ने र चीन विरुद्ध खेलोमेलो गर्ने नयाँ खम्पा विद्रोहको बिजारोपण हुनसक्छ। यो चकाचौतकै बिचमा यसमा हामी सजग हुनुपर्छ। बालन नेतृत्वको सरकारले एसपी पास गर्छ भन्ने कुरा त्यो राष्ट्रियताको विषयमा तलबितल भयो भने लाखौं लाख नेपालीहरू चुप लाएर बस्दैनन्। शान्तिपूर्ण तरिकाले, गान्धीवादी तरिकाले, जसरी हिजो केपी शर्मा ओलीज्यूलाई हिंसक तरिकाले खेदियो, गान्धीवादी तरिकाले देशै डुब्ने भयो भने त जनता चुप लाएर बस्दैनन्। पुरा गान्धीवादी बुद्धवादी तरिकाले भने नि लाखौंको सङ्ख्यामा जुर्कै उठ्छन् र जनआन्दोलन सृजना गर्छन्। अब अहिलेको आवश्यकताले पश्चिमाहरू धेरै हावी हुँदै गयो भने चीन र भारतले रणनीतिक रूपमा नेपालमा हात मिलाएर कम्युनिस्ट दर्रारिया र सबै प्रजातान्त्रिक शक्तिलाई एक ठाउँमा ल्याएर एउटा आवश्यकताको आधारमा भोलि विशाल जनआन्दोलन पनि सृजना हुन सक्छ। एसपी पास भयो भने फेरि अर्को विद्रोह हुन्छ? त्यो त 100% हुन्छ। एमसिसी कार्यान्वयन गर्न नमानेको, बिआरआईमा सिग्नेचर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यो मार्फत नेपालमा अरबौं खरबौंको लगानी ल्याउन खोजेको र एसपिपी पास नगरेको हुनाले नि केपी शर्मा ओलीदेखि देउवासम्मलाई खेदेको हो नि त। अनि गगन थापा पनि एसपिपी परिमार्जन गर्नुपर्छ भन्दा आउटराइट रिजेक्ट नगरौँ, परिमार्जन गर्छौँ भन्दा किन परिमार्जन गर्ने भनेर उनलाई पनि सिद्धाइए अवस्था हो। हजुर, थ्याङ्क यू।